त्यहाँ, there, THERE, there. के भन्न प्रश्न गर्नुपर्दा what, WHAT, what. को भनेर भन्न चाहिँ who, WHO, who. किन why, WHY, why. भन्नुलाई अर्को पनि भनिन्छ tell, TELL, tell. यो say र tell मा पनि भिन्नता छ, हामी अर्को भिडियोमा भन्दै जानेछौं। हिँड्नुलाई walk, WALK, walk. दौडनु run, RUN, run. सुत्नु sleep, SLEEP, sleep. घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ। उठ्नु, बिउझनु wake up, WAKEUP, wake up. पढ्नु read, READ, read. लेख्नु write, WRITE, write. खोल्नु open, OPEN, open. यो अथवा त्यो भन्न eat, IT, eat. हामी WE, we. उनीहरू they, THEY, they. यो this, THIS, this. फोन गर्नु अथवा बोलाउनु call, CALL, call. सोध्नु ask, ASK, ask. जवाफ दिनु answer, ANSWER, answer. सोच्नु think, THINK, think. गर्नुलाई DO, do. बनाउनु make, MAKE, make. हेर्नु see, SEE, see. अनि हेर्नुलाई अर्को पनि भनिन्छ look, LOOK, look. see र look मा अलिकता भिन्नता छ जुन हामी अर्को भिडियोमा भन्नेछौं। आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है। बस्नु sit, SIT, sit. उभिनुलाई चाहिँ stand, STAND, stand. लिनु take, TAKE, take. दिनु give, GIVE, give. हेर्नु watch, WATCH, watch. कुरा गर्नु talk, TALK, talk. बोल्नु speak, SPEAK, speak. भन्नु say, SAY, say. सम्झनु remember, REMEMBER, remember. बिर्सनु forget, FORGET, forget.
किन्नु, buy, B-U-Y, buy. बेच्नु, sell, S-E-L-L, sell. त्यो, that, T-H-A-T, that. E, these, T-H-E-S-E, these. T, T-H-O-S-E, those. These भनेर नजिकलाई र those भनेर टाढाकोलाई जनाइन्छ। यहाँ here, H-E-R-E, here. तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ। कहिले, when, W-H-E-N, when. कहाँ, where, W-H-E-R-E, where. कसरी, how, H-O-W, how. कुन, which, W-H-I-C-H, which. घृणा गर्नुलाई hate, H-A-T-E, hate. सुरु गर्नु start, S-T-A-R-T, start. रोक्नु stop, S-T-O-P, stop. पर्खनु wait, W-A-I-T, wait. बन्द गर्नु close, C-L-O-S-E, close. सहयोग गर्नु help, H-E-L-P, help. प्रयास गर्नु try, T-R-Y, try. सिक्नु learn, L-E-A-R-N, learn. आऊ भन्न come, C-O-M-E, come. जा, जाऊ अथवा जानुस् भन्नलाई go, G-O, go. खानुलाई eat, E-A-T, eat. पिउनु drink, D-R-I-N-K, drink. इंग्लिश सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्। सिकाउनुलाई चाहिँ teach, T-E-A-C-H, teach. जान्नु, थाहा पाउनु know, K-N-O-W, know. यहाँ K साइलेन्ट हुन्छ, K-N-O-W, know. बुझ्नु understand. अंग्रेजी बोल्न र बुझ्न गाह्रो छैन, सही तरिकाले सिक्नु चाहिँ पर्छ। understand को अर्थ के हो? बुझ्नु। मुस्कान दिनु अथवा मुस्कुराउनु smile, S-M-I-L-E, smile. हाँस्नु laugh, L-A-U-G-H, laugh. रुनु cry, C-R-Y, cry. माया गर्नु love, L-O-V-E, love. मन पराउनु like, L-I-K-E, like. त्यहाँ there, T-H-E-R-E, there. के भन्न प्रश्न गर्नुपर्दा what, W-H-A-T, what. को भनेर भन्न चाहिँ who, W-H-O, who. किन why, W-H-Y, why. भन्नुलाई अर्को पनि भनिन्छ
टेल TELL टेल यो से र टेलमा पनि भिन्नता छ हामी अर्को भिडियोमा भन्दै जानेछौं हिड्नुलाई walk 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 दौडनु run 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 सुत्नु sleep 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 घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस् अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस् यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ उठ्नु बिउझनु wake up WAKEUP wake up पढ्नु read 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 लेख्नु write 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 खोल्नु open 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 यो अथवा त्यो भन्न eat IT it हामी WE we उनीहरू they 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 यो this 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 फोन गर्नु अथवा बोलाउनु call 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 सोध्नु ask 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 जवाफ दिनु answer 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 सोच्नु think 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 गर्नुलाई DO do बनाउनु make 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 हेर्नु see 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 अनि हेर्नुलाई अर्को पनि भनिन्छ look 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 see र look मा अलिकता भिन्नता छ जुन हामी अर्को भिडियोमा भन्ने छौं आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस् चुप लागेर चाहिँ नबस्नुस् है बस्नु sit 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 उभिनुलाई चाहिँ stand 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 लिनु take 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 दिनु give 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 हेर्नु watch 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 कुरा गर्नु talk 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 बोल्नु speak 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 भन्नु say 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 सम्झनु remember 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 बिर्सनु forget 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 किन्नु buy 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 बेच्नु sell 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 त्यो that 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 these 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 THOSE those
दिज भनेर नजिकलाई र दोज भनेर टाढाकोलाई जनाइन्छ। यहाँ here HERE here। तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ। कहिले when WHEN when। कहाँ where WHERE where। कसरी how HOW how। कुन which WHICH which। घृणा गर्नुलाई hate HATE hate। सुरु गर्नु start START start। रोक्नु stop STOP stop। पर्खनु wait WAIT wait। बन्द गर्नु close CLOSE close। सहयोग गर्नु help HELP help। प्रयास गर्नु try TRY try। सिक्नु learn LEARN learn। आऊ भन्न come COME come। जा जाऊ अथवा जानुस् भन्नलाई go GO go। खानुलाई eat EAT eat। पिउनु drink DRINK drink। इंग्लिश सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्। सिकाउनुलाई चाहिँ teach TEACH teach। जान्नु थाहा पाउनु know KNOW know। यहाँ के साइलेन्ट हुन्छ KNOW know। बुझ्नु understand। अंग्रेजी बोल्न र बुझ्न गाह्रो छैन, सही तरिकाले सिक्नु चाहिँ पर्छ। understand को अर्थ के हो? बुझ्नु। मुस्कान दिनु अथवा मुस्कुराउनु smile SMILE smile। हाँस्नु laugh LAUGH laugh। रुनु cry CRY cry। माया गर्नु love LOVE love। मन पराउनु like LIKE like। त्यहाँ there THERE there। के भन्न प्रश्न गर्नुपर्दा what WHAT what। को भनेर भन्न चाहिँ who WHO who। किन why WHY why। भन्नुलाई अर्को पनि भनिन्छ tell TELL tell। यो say र tell मा पनि भिन्नता छ, हामी अर्को भिडियोमा भन्दै जानेछौं। हिड्नुलाई walk WALK walk। दौडनु run RUN run। सुत्नु sleep SLEEP sleep।
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इङ्ग्लिसमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इङ्ग्लिसमा सोच्ने बानी बस्छ। उठ्नु, बिउझनु। Wake up, WAKEUP, wake up. पढ्नु, read, READ, read. लेख्नु, write, WRITE, write. खोल्नु, open, OPEN, open. यो अथवा त्यो भन्न, eat, IT, eat. हामी, WE, we. उनीहरू, they, THEY, they. यो, this, THIS, this. फोन गर्नु अथवा बोलाउनु, call, CALL, call. सोध्नु, ask, ASK, ask. जवाफ दिनु, answer, ANSWER, answer. सोच्नु, think, THINK, think. गर्नुलाई, DO, do. बनाउनु, make, MAKE, make. हेर्नु, see, SEE, see. अनि हेर्नुलाई अर्को पनि भनिन्छ, look, LOOK, look. See र look मा अलिकता भिन्नता छ, जुन हामी अर्को भिडियोमा भन्नेछौं। आफूले जे जति इङ्ग्लिस शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इङ्ग्लिसमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है। बस्नु, sit, SIT, sit. उभिनुलाई चाहिँ stand, STAND, stand. लिनु, take, TAKE, take. दिनु, give, GIVE, give. हेर्नु, watch, WATCH, watch. कुरा गर्नु, talk, TALK, talk. बोल्नु, speak, SPEAK, speak. भन्नु, say, SAY, say. सम्झनु, remember, REMEMBER, remember. बिर्सनु, forget, FORGET, forget. किन्नु, buy, BUY, buy. बेच्नु, sell, SELL, sell. त्यो, that, THAT, that. These, THESE, these. THOSE, those. These भनेर नजिकलाई र those भनेर टाढाकोलाई जनाइन्छ। यहाँ here, HERE, here. तपाईलाई इङ्ग्लिस उच्चारण सुधार्नु छ? इङ्ग्लिस गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ। कहिले, when, WHEN, when. कहाँ,
where, W-H-E-R-E, where. कसरी, how, H-O-W, how. कुन, which, W-H-I-C-H, which. घृणा गर्नुलाई, hate, H-A-T-E, hate. सुरु गर्नु, start, S-T-A-R-T, start. रोक्नु, stop, S-T-O-P, stop. पर्खनु, wait, W-A-I-T, wait. बन्द गर्नु, close, C-L-O-S-E, close. सहयोग गर्नु, help, H-E-L-P, help. प्रयास गर्नु, try, T-R-Y, try. सिक्नु, learn, L-E-A-R-N, learn. आऊ भन्न, come, C-O-M-E, come. जा, जाऊ अथवा जानुस् भन्नलाई, go, G-O, go. खानुलाई, eat, E-A-T, eat. पिउनु, drink, D-R-I-N-K, drink. इंग्लिश सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्। सिकाउनुलाई चाहिँ teach, T-E-A-C-H, teach. जान्नु, थाहा पाउनु, know, K-N-O-W, know. यहाँ K साइलेन्ट हुन्छ, K-N-O-W, know. बुझ्नु, understand. अंग्रेजी बोल्न र बुझ्न गाह्रो छैन, सही तरिकाले सिक्नु चाहिँ पर्छ। understand को अर्थ के हो? बुझ्नु। मुस्कान दिनु अथवा मुस्कुराउनु, smile, S-M-I-L-E, smile. हाँस्नु, laugh, L-A-U-G-H, laugh. रुनु, cry, C-R-Y, cry. माया गर्नु, love, L-O-V-E, love. मन पराउनु, like, L-I-K-E, like. त्यहाँ, there, T-H-E-R-E, there. के भन्न प्रश्न गर्नु पर्दा, what, W-H-A-T, what. को भनेर भन्न चाहिँ, who, W-H-O, who. किन, why, W-H-Y, why. भन्नुलाई अर्को पनि भनिन्छ, tell, T-E-L-L, tell. यो say र tell मा पनि भिन्नता छ, हामी अर्को भिडियोमा भन्दै जानेछौं। हिँड्नुलाई walk, W-A-L-K, walk. दौडनु run, R-U-N, run. सुत्नु sleep, S-L-E-E-P, sleep. घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ। उठ्नु, बिउझनु, wake up, W-A-K-E-U-P, wake up. पढ्नु, read, R-E-A-D, read. लेख्नु, write,
WRITE write. खोल्नु open OPEN open. यो अथवा त्यो भन्न eat IT it. हामी WE we. उनीहरू they THEY they. यो this THIS this. फोन गर्नु अथवा बोलाउनु call CALL call. सोध्नु ask ASK ask. जवाफ दिनु answer ANSWER answer. सोच्नु think THINK think. गर्नुलाई DO do. बनाउनु make MAKE make. हेर्नु see SEE see. अनि हेर्नुलाई अर्को पनि भनिन्छ look LOOK look. see र look मा अलिकता भिन्नता छ जुन हामी अर्को भिडियोमा भन्नेछौं। आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है। बस्नु sit SIT sit. उभिनुलाई चाहिँ stand STAND stand. लिनु take TAKE take. दिनु give GIVE give. हेर्नु watch WATCH watch. कुरा गर्नु talk TALK talk. बोल्नु speak SPEAK speak. भन्नु say SAY say. सम्झनु remember REMEMBER remember. बिर्सनु forget FORGET forget. किन्नु buy BUY buy. बेच्नु sell SELL sell. त्यो that THAT that. These THESE these. THOSE those. these भनेर नजिकलाई र those भनेर टाढाकोलाई जनाइन्छ। यहाँ here HERE here. तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ। कहिले when WHEN when. कहाँ where WHERE where. कसरी how HOW how. कुन which WHICH which. घृणा गर्नुलाई hate HATE hate. सुरु गर्नु start
START start. रोक्नु stop STOP stop. पर्खनु wait WAIT wait. बन्द गर्नु close CLOSE close. सहयोग गर्नु help HELP help. प्रयास गर्नु try TRY try. सिक्नु learn LEARN learn. आऊ भन्न come COME come. जा जाऊ अथवा जानुस् भन्नलाई go GO go. खानुलाई eat EAT eat. पिउनु drink DRINK drink. इंग्लिश सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्। सिकाउनुलाई चाहिँ teach TEACH teach. जान्नु थाहा पाउनु know KNOW know. यहाँ के साइलेन्ट हुन्छ KNOW know. बुझ्नु understand. अंग्रेजी बोल्न र बुझ्न गाह्रो छैन, सही तरिकाले सिक्नु चाहिँ पर्छ। understand को अर्थ के हो? बुझ्नु। मुस्कान दिनु अथवा मुस्कुराउनु smile SMILE smile. हाँस्नु laugh LAUGH laugh. रुनु cry CRY cry. माया गर्नु love LOVE love. मन पराउनु like LIKE like.